आज म तपाईहरुलाई सजिलो प्रेसर कुकर पर्क करी रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला ग्यासलाई अन गरेर कुकर राम्रोसँगले तताएर ठूलो चम्चाको 3 चम्चा तेल राख्ने र त्यो तातो तेलमा थोरै मेथी दाना राख्ने र सँगसँगै 2टा तेजपत्ता पनि राख्ने र 3 देखि 4 वटा सुक्खा खोर्सानीलाई पनि एड गर्दिने। र अब यसमा पर्क एड गर्ने र यहाँनिर मैले पर्क चाहिँ 1 केजी लिएको छु। मासु राखिसकेपछि राम्रोसँगले यसरी चलाउँदै भुट्ने मासुलाई राम्रोसँगले भुटिसकेको छु र अब यसमा म एउटा ठूलो प्याज यसरी मसिनो गरेर काटेको छु र यसलाई एड गर्दै छु र सँगसँगै म सानो चम्चाको आधा चम्चा हर्दी पनि एड गर्न गइरहेको छु। फेरि यसलाई चलाएर भुट्दै जाने जबसम्म प्याज पाक्दैन तबसम्म। प्याज राम्रोसँगले पाकिसकेपछि अब यसमा अदुवा लसुन एड गर्दैछु। मैले चाहिँ यसरी लामो लामो गरेर काटेर राखेको छु। यदि तपाईहरुले पेस्ट एड गर्नुहुन्छ भने ठूलो चम्चाको 1 चम्चा पेस्ट र सँगसँगै ठूलो चम्चाको 1 चम्चा धुलो खोर्सानी पनि एड गर्ने र यी एड गरेका सामग्रीहरुलाई पनि राम्रोसँगले चलाउँदै यसरी मिक्स गर्ने। सामग्रीहरु राम्रोसँगले मिक्स भइसकेपछि ठूलो टमाटर मसिनो यसरी चप गरेको एड गर्दैछु। सँगसँगै स्वाद अनुसार नुन पनि नुन राखिसकेपछि फेरि चलाइदिने र अब अन्तमा 1 कप तातो पानी एड गर्ने। पानी एड गरिसकेपछि तपाईहरुको मासु अनुसार सिटी लगाउनु पर्छ। यहाँ मैले चाहिँ 3 सिटी लगाएको छु र तपाईहरुको मासु कतिको सिटीमा पाक्छ त्यही अनुसार तपाईहरुले सिटी लगाउनु सक्नुहुनेछ। 3 सिटी लागिसकेपछि मैले यहाँनिर प्रेसर आफै रिलिज हुनु दिएपछि कभर खोल्दैछु र ग्यासलाई अन गरेर फेरि एकपल्ट राम्रोसँगले चलाउँदैछु। र अब यसमा ठूलो चम्चाको 1 चम्चा गरम मसाला राखेर फेरि मिक्स गरिदिने।
गरम मसलालाई राम्रोसँगले मिक्स गरेपछि कभर नगरिकन हाई फ्लेममा एकछिन मसला पाक्नको लागि त्यतिकै छोडिदिने। 3 मिनट बाद तपाईहरूले देख्न सक्नुहुनेछ यहाँनिर मसला पनि एकदमै राम्रो पाकिसकेको छ र मासुको कलर पनि पर्फेक्टली आएको छ र मासु पनि राम्रोसँगले पाकिसकेको छ र यो तातो तातो भातसँग सर्भ गर्नको लागि रेडी छ। र यहाँ मैले अलिकति धनिया पत्ता पनि एड गरेको छु। तपाईहरूले पनि यदि चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ। र आजको यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् र यदि तपाईहरूलाई यो भिडियो मन परे साथी फ्यामिलीहरूसँग सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।